समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको FPO भर्ने 13,97,330 जनाको हात खाली हुने भएको छ। अन्तिम दिनसम्म 14,32,420 जनाले FPO मा आवेदन दिएका थिए। लघुवित्तले कार्तिक 12 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरेको थियो, जसमा 2,13,08,57,000 रुपियाँ बराबरको 2,13,08,570 किता सेयर खरिदका लागि आवेदन परेको CDS एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। लघुवित्तले साबिकको मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थालाई प्राप्ति गरे पश्चात प्रबन्ध पत्रमा भएको व्यवस्था बमोजिम सेयर पुँजी संरचना अनुपात संस्थापकको 69.48% र सर्वसाधारणको 30.52% कायम गर्न नपुग सेयर सर्वसाधारणमा FPO जारी गरेको हो। लघुवित्तले 3,50,90,425 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अंकित मूल्यका 3,50,904.25 किता सेयर निष्कासन गरेको थियो। NLG इन्सुरेन्स कम्पनी लिमिटेडले मक्सिर 11 गतेदेखि हकप्रत सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 62.56% हकप्रत सेयर निष्कासन गर्न लागेको हो। अर्थात् इन्सुरेन्सले हाल कायम 10 किता सेयर बराबर नयाँ 6.256 किता अनुपातमा हकप्रत सेयर निष्कासन गर्न लागेको हो। यस अनुसार इन्सुरेन्सले 96,31,22,022 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अंकित मूल्यका 96,31,220.22 किता हकप्रत सेयर निष्कासन गर्नेछ। त्यस्तै चुक्ता पुँजी वृद्धिका लागि हकप्रत सेयर निष्कासनको तयारीमा रहेको निर्जीवन बीमा कम्पनी सानिमा GIC इन्सुरेन्स कम्पनीले केयर NP BBB+ रेटिङ पाएको छ। केयर रेटिङ्स नेपालका अनुसार यस्तो रेटिङ प्राप्त गर्ने सेयर जारीकर्ता संस्थाले पूर्व निर्धारित समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने मध्यम स्तरको सुरक्षाको आश्वासन हुन्छ। रेटिङ्सले जारी गरेको विज्ञप्ति अनुसार नेपालमा यस्तो रेटिङ प्राप्त कम्पनीको उधारो वा कर्जा जोखिम मध्यम खालको हुन्छ। इन्सुरेन्सले 50 लाख किता हकप्रत सेयर निष्कासन गर्ने तयारी गरेको छ। सबै हकप्रत सेयर बिक्री भएको अवस्थामा इन्सुरेन्सले लगानीकर्ताबाट थप 50 करोड रुपियाँ चुक्ता पुँजी जुटाउनेछ। यसले हकप्रत सेयर जारी गर्नको लागि निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन्स क्यापिटल लिमिटेडलाई नियुक्ति गरिसकेको छ।